उले नै कस्तो खाएर भनेपछि त धेरै पैसा मिस गरेछु. होइन दिदी हो, बहिनी रहेछ हौ, दिदी हो. ए हात थाल्दा राख न हो, यो हो नि त. गाइज वेलकम टु म वाइ ब्लग सबलाई माया छ. अनि आज चाहिँ म चाहिँ यहाँ हेर न गाइज, के हो उपा यता नि उपा के छ राजा, के हो आज खासै हाम्रो यहाँ खतरा हुन आँटेको चाहिँ माथिदेखि मुनिसम्म पुरा उपाको लुगा लगाएर के हो भाइ, कम्पनी किन्दिस् क्या हो. सो अहिले चाहिँ गाइज हामी चाहिँ उपाको स्टोरमा छ. स्टोर त हो नि बहिनी, स्टोरै भनौँ न. स्टोरमा चाहिँ च्याप्पो लुगाहरू छ, चत्त छान्ने हो, टक्क लाउने हो. पाहाडे आउँदैछ अरे यसो, टिसर्टहरू चाहिँ एकदम दामी दामी रहेछ. मैले चाहिँ टिसर्ट दुई तिनवटा उठाइसकेको छ अस्ति नै. अनि साथीले चाहिँ टक्क ल पाहाडे भनौँ न मात्रै भन्छ. अनि सो त्यही भएर चलबल. अनि आज चाहिँ हाम्रो लाइका भाइको चाहिँ सुट हुँदैछ, त्यसको लागि चाहिँ अनि हामी लुगा हेर्न आएको. बिहानै निक्लेर अनि खासा त ब्रेकफास्ट टक्टक खाएर अनि हामी चाहिँ लुगा चट्ट हेर्दैछ यहाँ. सो त्यही हो, अब हाम्रो यहाँ चाहिँ हाम्रो पार्टीको नामै बिर्सिन्छ. त्यहाँ हाम्रो पार्टीलाई भेट्न आएको, अहिले भेट्छ हामी पार्टीलाई. स्क्रिक गर्दै भेट्नुपर्छ अहिले त. उपा पार्टीको नाम के हो भन्दा, मैले पार्टीको नाम थाहा थिएन. नाम चाहिँ अस्मिन अस्मिन रे. ल छ्याप छ्याप हिरो भइसक्यो यहाँ टोली. आज सुट छ यहाँ, के हो उपा चिक्सा दिने हो क्या चुप्पा, नाम उसको रूपा होइन. सो गाइज अब चाहिँ मेरो काम आयो, बहुत पेन्डिङ गर्न लागेको. सो अनि पैसा फाल्नु भएन नि गाई, जाइरहेको पैसा कहाँ फाल्ने, स्क्रि गरेर जानुपर्छ. हेलो ब्रदर, ल सो गाई चलबल दिइहाल्नु पऱ्यो, हिँडिहाल्छु म चाहिँ. अब यहाँ ढिलो भइसक्यो होला. म चाहिँ बौद्ध माथि आइसक्यो काम गर्नलाई. पोखराबाट फर्कादेखि चाहिँ काम गर्न हल्का अल्छी भएको छु, किनकि जिन्दगी चिल्याक्स थियो नि त. रिल्याक्स घुम्न मात्रै मन लाग्ने, घुम्न मात्रै हिँड्न मन लाग्ने होइन, त्यो बानी हुँदो रहेछ क्यासो होइन त. अनि हाम्रो नि यो दसैँ तिहारको स्कुलतिर पहिला स्कुलतिर छुट्टी दिँदाखेरि, एक महिना छुट्टी दिँदाखेरि, 15 दिन छुट्टी दिँदाखेरि, तेह्र दिन छुट्टी बस्यो. अब भोलिदेखि स्कुल भन्दा त लमा स्कुल जानुपर्छ यार, छ्या बोर लाग्ने नि, सम्झिँदै विगत ल कहाँ ठ्या भने जस्तो हुने. सो मलाई त्यस्तै भइरहेको छ अहिले. सो हिजो अस्ति घुम्या भयो. अनि फुल मुनमा पनि म यहाँ आएन, जुन चाहिँ बुद्ध जन्मेको दिनमा, वा हाम्रो बुद्ध जयन्तीको बेला चाहिँ, किनकि त्यो बेला चाहिँ बौद्धमा एकदम धेरै प्याक थियो अरे यो ठाउँमा चाहिँ, हुन्छ नि मुनिदेखि माथिसम्म मुनि फुल अन प्याक रे. अनि त्यतिखेर बिजनेस पनि दामी भयो भनेर मलाई यहाँ जुन चाहिँ यो टुप्पोमा चढ्ने पाँच टाइम हुनुहुन्छ माथि होइन, उसले अघि भन्दैथ्यो ए फर्स्ट टाइम मेरो यो लाइफमा दुईचोटि फर्स्ट टाइम हो यति धेरै मान्छे देखेको बौद्धमा अरे हुन्छ त. अनि उसले नै कसम खाएर भनेपछि त ओहो, मैले धेरै पैसा मिस गरेछु जस्तो लाग्ने. तर पैसाको लोभ पनि होइन खासै, सो आफ्नो बारे पनि सोच्नुपर्छ होइन. पैसा भन्ने चिज त अब भइहाल्छ नि होइन, दुःख गर्दै गएपछि हुन्छ. सो त्यही हो गाइज, पढ्नुपर्छ, काम गर्नुपर्छ होइन, काम भन्ने सानो ठुलो केही हुँदैन. सो त्यही हो. अनि मेरो चाहिँ भ्युअर्सहरू चाहिँ यसो बुझ्दा चाहिँ यङ उमेरको, म्याक्सिमम् यङ उमेरको रहेछ. अनि प्लिज होइन, अनि यहाँ भगवान् छेउमा छ, त्यस्तो नराम्रो काम चाहिँ नगर्नु, मतलब यो युजहरू, अब यो ड्रगहरू नखानु होला भन्ने चाहिँ म सूचना दिन चाहन्छु फेरि एकचोटि दोहोऱ्याएर. सो अनि यो कुरा चाहिँ छोडेर अन्त्यतिर मर्दिउँ. अनि हाम्रो चाहिँ आज लाइका भाइको सुट भइरहेछ, त्यसको लागि चाहिँ तयारी. अनि किनकि एक दुई पैसा भयो भने आउँछ लाइका भाइ, त भिडियो हेर्दै गर, म्यानेजमेन्ट गर्दै गर, म चाहिँ एकछिन बौद्धमा 2 घन्टा जस्तो काम पर्छ. यसो अलिअलि भयो नि आउँछ नि त खर्च होइन त गाइज, हो त्यसैले काम चाहिँ गर्नुपर्छ. सो जस्तो घाम त फेरि यस्तो झन् दुबेको हुँदैन चरो घाममा, के होइन गर्नै पऱ्यो, खट्नै पऱ्यो होइन, त्यही दुई दिन यसो आउँछ नि मामसँग. सो गाइज अहिले भेट्नुपर्छ ल होला. सो फाइनली गाइज अहिले चाहिँ म कामबाट सकेर टक्क टिपटप हिपटप भएर आइसकेको छु. अनि केटाहरू चाहिँ सबजना यहाँ बसिरहेछ खिच्नलाई रेडी हो. लाइक भाइहरू रेडी आइपुग्यो उपाबाट, अनि खासै बहिनी हो कि दिदी हो, बहिनी रहेछ दिदी हो. ए फेरि मक्खो अन्त फेरि म त हाम्रो मोडल त सेवा के छ हौ, के हो आज, के छ प्लान, के छ त प्लान. है लाइक अब म्युजिक भिडियोमा तिमी हिरो नि होइन त, यो हो नि त होइन छोरी. सो त्यही हो गाइज, अब यहाँ चलपल दह्रो भइरहेको छ, अब चलपल दह्रो हुनेवाला नि छ जस्तो
Hola. I'm going to go to the hometown hotel. What is the name of your brother? Both of the hotel. It's all about them luxury type of bed. The system. I know, kada washroom, kada toilet. So they were like a bag of the radio. They like a bag of excited by that. Babal by that. Master Musurai? Yes. Nah, I see you not like them. Ekdam para bhai. Yo honda. Yes, yes. Aat khar na rakha na ho. Yo honda. Keda ho, yahan to mai honi ke chal chal. Yo honda. Hola. Hola, baby. Khata boki. Daka hoki. Ali Madali, yes, yes, all right, you on the tall ball. So finally guys, I'm going to eat a nice cookie sugar and go warm. Lot chicken, Hana soap, let chicken, Hana order this. So get out something, hockey to Murma. No, get out. Tall ball, Walchal, Hanathan, Hanu Borsetan, Walchal, Okigao. So they hold tall ball in the zone, get out. दुख गरेको अन्तले भात पनि खान खोज्दै छ भात चाहिँ यहाँ दुईटा सिटीमा सार सिटी लाइन चाहिँ ल्याम ल्याम आने हो लगाई जले भेटौ हामी खाना खाने बेला स्क्री गर्दै खाना चाहिँ आइसक्यो हाम्रो यहाँ एक खानामा छ के रे यो चक च्याउ आलु अनि त्यहाँ एउटा चना अनि हाम्रो रायोको साग मुला काक्रा यता अचार यतापट्टि गोलभेडाको यो के रे यो के रे मुला मुला हैन के रे गुन्द्रुकको अचार यता मासु Loy, get out of Hanover to Dasu, Parama, get out of Southern Solvol. Is it other? Timing, I didn't know. Look, guys, Kanana Suru, I mean, Kanana Suru and Loy, but the scary or they. अब चाहिँ हाम्रो भिडियो सुट चाहिँ सक्यो अनि सजना केटाहरु चाहिँ अहिले यहाँ च्यापानको लागि रेस्टमा बसिरा छ लाइक अ भाइ कस्तो भयो तेरो भिडियो दामी भयो दा हैन अब जोस खतरा भएको छ है ल चलबल दरो भयो हैन हाम्रो किडनी ब्रदर यता हुनुहुन्छ त्यही हो सब जनाले सपोर्ट गर्नु पर्यो अनि थ्यांक यू सो मच भाइ भाइ दाइलाई पनि हैन सब दाइहरुलाई थ्यांक यू सो मच त्यही हो चलपल सब जनाले त्यही हो है भिडियो अब Hola, baby. Iskri. My toy supply.